नमस्कार सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईहरु सबैजनालाई स्वागत छ सो विथ ग्रेट pride and purpose we welcome you all in this very important panel discussion especially focusing on pride walk in Sikkim जहाँ चाहिँ voices identities अनि experience सँगै आउँछ अनि धेरै inclusion visibility अनि dignity को कुराकानी गर्ने गर्दछ विशेष 28 जुन प्रत्येक वर्ष विश्वभरि नै प्राइड वक को रूपमा पालन गर्ने गरिन्छ जसमा LGBTQI कम्युनिटीज का मेम्बर्सहरूले आफ्नो राइट्स को निम्ति उहाँहरूले भोइस गर्नुहुन्छ अनि सिक्किममा पनि विगत 4 वर्षदेखि रेजिस्टर्ड संस्था रेनबो हिल्स वेलफेयर एसोसिएसन जसले LGBTQI माथि काम गर्दै आइरहेको छ यस संस्थाले आयोजन गर्ने गर्दछ कार्यक्रम अनि यसपालि पनि 28 जुनमा आयोजन भइरहेको छ आज बेसिकली हामी समक्ष एक्सेप्टेन्स आइडेन्टिटी पोलिसी अनि इभल्भिङ सोशल फ्याब्रिक हेट ट्रोलिङ बारे कुराकानी गर्नका निम्ति रेनबो हिल्स वेलफेयर सोसाइटीका आज सदस्यहरू हामी समक्ष हुनुहुन्छ र उहाँहरूको अब म परिचय तपाईहरुमा आज राख्न लागिरहेको छु हामीसँग हुनुहुन्छ अभिनव मगर ही इज द कोर मेम्बर अफ रेनबो हिल्स हामीसँग हुनुहुन्छ द फाउन्डिङ प्रेसिडेन्ट मेदुसा वेलकम हामीसँग हुनुहुन्छ यिगेल छेत्री ही इज द भाइस प्रेसिडेन्ट अफ रेनबो हिल्स वेलफेयर एसोसिएसन सो फर्स्ट एन्ड फरमोस्ट आई वुड लाइक टु स्टार्ट विथ अभिनम यो पालि अब 28 जुनमा जुन कार्यक्रम हुन लागिरहेको छ है लेट मी आस्क यु यो पालिको थीम के छ है अनि तपाईलाई म सोध्न चाहन्छु कि यो प्राइड वकले चाहिँ सिक्किममा के सिम्बलाइज गर्छ फर यु पर्सनली एन्ड हाउ फार द LGBT कम्युनिटी हेभ come in the state of Sikkim. Thank you Nirmal Daju for your question है अनि हामीलाई हेर्नु भएको सबै सम्पूर्ण सिक्किम क्रोनिकलको भ्युअर्सहरुलाई पनि धेरै धेरै धन्यवाद सो अलिकति आई लाइक टु करेक्ट यु सो हामीले चाहिँ प्राइड वक 28 मा गरिरहेको छैनौँ हामीले प्राइड वक चाहिँ 22 मा गरिरहेको छौँ बिकज अफ लट अफ अदर रिजन्स किन भन्दाखेरि स्कुलको नानीहरूको एक्जाम्स कलेजको नानीहरूको एक्जाम सेमेस्टर ब्रेकहरूले गर्दाखेरि चाहिँ वी थट द्याट 28 जुन इज नट द अप्रोप्रिएट टाइम किनभने समर ब्रेकमा हाम्रो मोस्टली क्राउड जो हामीलाई सपोर्ट गर्ने क्राउड हुन्छ त्यो क्राउड हुँदैन त्यही कारणवश चाहिँ हामीले यसपालिको प्राइड वक चाहिँ 22 जुनमा हामीले राख्न गइरहेछौँ विच इज दिस कमिङ सन्डे सो सिक्किम प्राइड वक 2025 चाहिँ यो चाहिँ हाम्रो यसपालिको 4th एडिसन हो सो हाम्रो फर्स्ट एडिसन चाहिँ 2018 मा भएको थियो जसमा छिरिङला अलङ विथ हाम्रो अरू कोर मेम्बर्सहरूले हाम्रो फर्स्ट प्राइड विक त्यति बेला चाहिँ जब जस्तो 377 डिक्रिमिनलाइज भएको थियो त्यति बेलै प्राइड वक आयोजन गरिएको थियो तर अहिलेसम्ममा यसपालिको प्राइड वक चाहिँ किन हाम्रो लागि एकदमै ठुलो कुरा हो अनि इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ सिक्किममा अहिलेसम्ममा कहिले पनि प्राइड वक चाहिँ जुनमा भएको थिएन बिकज अफ अब यहाँको रेनी सिजन पनि हो अरू के सिजन्सहरूले गर्दाखेरि पनि हाम्रो प्राइड वक चाहिँ युजली अक्टोबर नोभेम्बरहरूमा गइरहेको थियो जस्तै 2023 मा डिसेम्बरमा भयो हामीले वर्ल्ड एड्स डेसँग कोल्याबोरेट गरेर गरेको थियौँ तर यसपालि चाहिँ फर्स्ट टाइम जुनमै भइरहेको छ अनि हामीले यसपालिको थिम चाहिँ द फ्याब्रिक अफ फ्रिडम है किन भन्दाखेरि यसपालि सिक्किमको पनि 50th इयर हो सो यो चाहिँ एउटा यस्तो खालको फ्याब्रिक हो जसमा वी आर नट ओन्ली सेलिब्रेटिङ स्टेटहुड बट वी आर अल्सो सेलिब्रेटिङ अ स्टेटहुड अफ फ्रिडम अ स्टेटहुड अफ इन्क्लुसिभिटी एन्ड अल्सो अ स्टेटहुड अफ ह्याप्पिनेस बिकज प्राइड भन्नुको मतलब चाहिँ प्राइड भन्नु साथ मान्छेले रेनबो LGBTQI यो त छक्काहरूको हिजराहरूको के कोहरू यस्तो हो भनेर सोच्छ बट प्राइड फर मी सिम्पली मिन्स द ह्याप्पी पर्सन यु आर कि तिमीलाई कसैको पनि डर छैन द वे यु आर सो यो प्राइड वक चाहिँ इट इज नट जस्ट ओन्ली फर LGBTQI इट्स फर एभ्री वान पिपल हु आर सफरिङ विथ भेरियस illness, diseases, people who have gone through a lot of mental trauma, mental health issues. This is for everyone to come and celebrate yourself the way you are. Absolutely. So even I feel malam lagcha ki to come more stronger and to amplify the rights is more important despite of so much of trolling, so much of hate, so much of criticism online हेर्यो भने हैन Shri Medusa, let me come to you. 4 years भइसकेको छ द जर्नी अफ रेनबो एन्ड तपाईँलाई थाहा छ कतिको स्ट्रगल गरेको छ यो रेजिस्ट्रेसन गर्नका निम्ति होइन अहिले आएर 4 years कम्प्लिट भएर होइन जुन प्रकारले इट्स ग्रोइङ इभल्भिङ हाउ डु यु सी द जर्नी कस्तो लाग्छ तपाईँलाई रेनबोसको
फर्स्ट अफ अल त म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ स्टेजमा है हामी यो रेनबो हिल्स पुगिरहेको छ त्यसको पछाडि चाहिँ अब म मात्रै होइन धेरै थियो हाम्रो है अब साथीहरू जस्तै डक्टर लामो हुनुहुन्थ्यो त्यहाँदेखि विवेकाहरू जस्तो भयो त्यहाँदेखि धेरै छ मेम्बर्स तपाईँ पनि त हुनुहुन्थेन डक्टर डोमा हुनुहुन्थ्यो जो उहाँले धेरै सपोर्ट गरेर चाहिँ अझै यो स्टेजमा पुगिरहेको थियो तर अब यो 4 वर्षको अगाडि हेर्दाखेरि त हामी यस्तो स्थिति थिएन किनभनेखेरि धेरै नै स्ट्रगल गर्नुपर्ने थियो है मान्छेले त्यति बुझेको थिएन त अब स्लोली अब अहिले चाहिँ अलिकति चाहिँ मलाई लाग्छ कि अलिक चाहिँ अब खुल्लिँदैछ मान्छेहरू है तर फुल्ली चाहिँ एक्सेप्टेन्स चाहिँ अहिले चाहिँ अलिक भएको छैन जस्तो अब देखिँदैछ अहिले चाहिँ हुन्छ नि Right. So you're a trans man, right? Ani, how do you handle all those like hate, criticism, because you are what you are, and you should be proud of what you are, भनेर भन्छ नि. But still, like, do you think Sikkimese society has come that far to accept the community members LGBTQI? कस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब सिक्किमको सिनारियो हेऱ्यो भने चाहिँ अब उनीहरूले छेउछेउमा हुँदाखेरि चाहिँ अब पुरा सपोर्टहरू देखाएको जस्तो अब मेरै आफ्नै भनिदिन्छु है अब तिमीले त ट्रान्जेक्सन गरेछौ तिम्रो सानोदेखिको सपना है अन्त कङ्ग्रेचुलेसन्स खुसी लाग्यो तर अब फेरि मेरो पिठ पछाडि चाहिँ छ्या आधा कल्चो त हो होइन कहिले पनि केटा त हुनु सक्दैन अब के हेट कमेन्ट्सहरू पनि सुनेको छु प्लस आफ्नै साथीहरूकोबाट पनि के हो त अब त्यस्तो चिजहरू चाहिँ अब मैले सुने मलाई लाग्छ कि सिक्किममा सपोर्टहरू त छ तर कस्तो खालको लाग्छ भन्दाखेरि चाहिँ नि अब हुन्छ नि त्यस्तो फुल्ली चाहिँ अब छैन स्टिल अब हुन्छ नि जस्तो कि मैले मेरो आफ्नै इक्जाम्पल पनि दिइहालेँ है स्पेसली ट्रान्स कम्युनिटी स्पेसली ट्रान्स वुमनहरूलाई चाहिँ किनभने अब म त फिमेलदेखि मेल भएको अलिकति भए पनि तिमी त मरद जस्तोहरू भन्छ तर अब ट्रान्स वुमनहरूलाई चाहिँ डाइरेक्ट छक्का जस्तोहरू भन्छ नि मेरै साथीहरू पनि छ कतिजना ट्रान्स कम्युनिटीमा मेरो ट्रान्स वुमन साथीहरू हेर्दाखेरि चाहिँ नि अब ट्रान्स कम्युनिटीमा पनि ट्रान्स वुमनहरूलाई चाहिँ ज्यादा देख्छु म हुन्छ नि डिस्क्रिमिनेसन स्टिग्माहरू पनि हजुर Right. So, in a very grandeur way, celebration on this, but still, question lies of when I come to you, when we talk about the inclusivity. तपाईँलाई कस्तो लाग्छ कि करेन्ट पोलिसी अर द लिगल फ्रेमवर्क इन इन्डिया चाहिँ कतिको इन्क्लुजिभ छ when it comes to LGBTQI rights? So firstly if I have to really talk about the sort of scenario or LGBTQIA lives and communities and identities ko sathma India mein ke hundacha, I think we have been a lot more progressive than a lot of nearby South Asian countries होइन अब हामीले बङ्गलादेश पाकिस्तान अफगानिस्तानहरूमा हेर्नु हो भने इभन लाइक अरू नियरबाई बिगर पावरफुल नेसन्सहरूमा हेर्नु हो भने इभन युएसएमा पनि अहिले युएसएको करेन्ट कन्डिसन हेर्दाखेरि त इन्डिया इज फार मोर प्रोग्रेसिभ इन टर्म्स अफ द वे सर्ट अफ थिङ्स हेभ बिन गोइङ अराउन्ड राइट अनि अब यो त हिस्टोरिक चेन्ज हेज स्टार्टेड विथ द 377 को डिक्रिमिनलाइजेसन तरै भए पनि अझै पनि कतिवटा ट्रान्स रुल्स ट्रान्स लज जुन चाहिँ बनिएको छ इट स्टिल हेज अ लट अफ लुप होल्स होइन अनि अ लट अफ ट्रान्स एक्टिभिस्टहरूले अब कुरा गरिरहेको छ कि अब तपाईँहरूले कसैले ट्रान्स भनेर भन्नुहुँदैछ भने द सर्ट अफ एउटाले लिगल डकुमेन्टेसन फ्रेमवर्क गर्नुपर्छ द्याट इज जस्ट टु मच फर द्याट पर्सन टु डु इट नो अनि त्यसकै माथि इन्डिया एज अ कन्ट्री अब हेर्नु नै हो भने वी कम विथ सो मेनी भेरिड आइडेन्टिटिज अब ट्रान्स कम्युनिटिजमै अन्डरमा पनि इज नट जस्ट ट्रान्स म्यान एन्ड ट्रान्स वुमेन इन्डिया इट्सेल्फ हेज अ भेरी रिच हिस्ट्री अफ हिजरा कम्युनिटिज राइट सो त्यस्तो गर्दाखेरि पनि अब द सर्ट अफ लाइक लिगल फ्रेमवर्कहरू जति बनिएको छ इट इज प्रोग्रेसिङ बट त्यो प्रोग्रेस हुँदाखेरि पनि लट अफ काउन्टर चेक एन्ड ब्यालेन्सेसहरू चाहिँ हुनु जरुरी छ किनभने यु नो द सेम सेक्स म्यारेजकोले गर्दाखेरि टिल लास्ट इयर सुमन देयर वाज जस्ट सो मेनी court hearings at Supreme Court जुन चाहिँ अझै पनि like we have not come to a concrete footfall about it right तर okay let's go 1 2 3 go let's go तरै भए पनि है if we see that India is progressing on the same note I also feel that Sikkim is progressing किन भन्दाखेरि लास्ट इयर मात्रै हाम्रो मुख्यमन्त्रीको हातबाट हामीले
सिक्किमको फर्स्ट ट्रान्स गभर्मेन्ट एम्प्लोय मिस साजन बस्नेतलाई हामीले दिनु सक्यौँ नि त होइन. सो एउटा ट्रान्स कम्युनिटी, एउटा ट्रान्स वुमेन हामीले अब गभर्मेन्ट एम्प्लोय पाउनु भनेको, रेजिस्टर्ड गभर्मेन्ट एम्प्लोय एज अ ट्रान्स वुमेन पाउनु भनेको, आई थिङ्क द्याट्स अ ल्यान्डमार्क द्याट सिक्किम गभर्मेन्ट हेज डन क्यो. एन्ड वी अल्सो रियली वान्ट टु थ्याङ्क दि अनरेबल चिफ मिनिस्टर फर हेल्पिङ अस विथ द्याट. किन भन्दाखेरि अझै पनि कतिवटा स्टेट्सहरूमा यसरी ट्रान्स कम्युनिटिजहरूले जब सिक्योरिटीहरू पाएको छैन क्यों. अनि स्पेसली वेन अ स्टेट गभर्मेन्ट कम्स टुगेदर टु just to also visibilize by giving a person a government job itself means a lot to the community, that okay, at least we are being heard, at least we are there, at least हाम्रो पनि एउटा मान्छे चाहिँ गभर्मेन्ट जब पाएको छ भन्ने चाहिँ त्यो हामीलाई ठाउँ राखिदिँदाखेरि चाहिँ आई थिङ्क हामीलाई नै पुरै अब भ्यालिड, यु नो, वी फिल लाइक वी अल्सो लाइक हामीलाई पनि भ्यालिड गराइदियो जस्तो खालके. बट स्टिल आई नो दिस इज अ लङ रन है, किन भन्दाखेरि पोलिसिज दे आर डेभलपिङ, दे आर डुइङ, तर पोलिसी मेकर्सको साथसाथै पोलिसी इम्प्लिमेन्टर्सहरूलाई पनि कतिवटा कुरा याद हुनुपर्छ, किनभने कतिवटा पनि अफिसमा अझै पनि LGBTQ भन्दा के हो भन्नेहरू पनि छ क्यो. सो आई more awareness is needed. Yes, more awareness is needed. The policies is doing absolutely great, but they need some checks and balance. त्यो त अब कहिले पनि कुनै पनि कुरा त perfectly त हुँदैन, but there has been a lot of work that's been done. Okay, Medusa, तपाईँले सोध्न चाहन्छु होइन, you know, I just wanted to talk with you on mental health because you have gone through that. Stigma, discrimination, you know, every phase of life you face, like, you know, when it comes to your sexual orientation, sexuality like liएर नि होइन, can you take us through what kind of mental health issues तपाईँले face गर्नुभयो at a time when you were trying to, like, you know, come openly? मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि मान्छेकोमा चाहिँ यो बिलिफ छ कि तपाईँले भनेको जस्तै एउटा हाम्रोमा एउटा सोसाइटी जुन चाहिँ छ नि, पेट्रिकल सोसाइटी छैन, त्यसले गर्दाखेरि चाहिँ अब लाइक जेन्डर र सेक्सुअल ओरिएन्टेसनमा चाहिँ मान्छेले चाहिँ डिस्क्रिमिनेसन चाहिँ गर्दो रहेछ. किन भन्दाखेरि हाम्रो गराइ तरिका, हाम्रो बोलाइ, हाम्रो हिँडाइ जुन चाहिँ छ नि, त्यो हेरेर नै मान्छेले अटोमेटिकली अब क्या डिस्क्रिमिनेसन गर्दछ. त यसको लङ इफेक्ट चाहिँ के हुँदछ, तपाईँको मेन्टल हेल्थ प्रब्लम हुँदछ. अब ज्यादातरलाई कोही डिप्रेसन, एङ्जाइटीहरू जस्तो भयो होइन, अब यो प्रब्लमहरू चाहिँ हुँदो रहेछ होइन. सो यसमा पनि एउटा प्रब्लम फेरि के देखियो भन्दाखेरि चाहिँ अब हस्पिटलमा पनि कसरी जानु है भन्नु पनि अप्ठ्यारो कि मेरो सेक्सुअल यस्तो. किन मलाई लाग्छ कि मेडिकल लाइनमा पनि अझै अलिक अवेरनेस चाहिन्छ जस्तो लाग्यो है. सो द्याट उनीहरूले हामीलाई अलिकति अब मेडिकल ट्रिटमेन्ट है सर्भिसमा अलिकति हामीलाई राम्रोसित गरिदियो पनि चाहिँ हो. अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ अभिनवले भन्नुभयो नि लिगल एस्पेक्टमा पनि है अलिकति स्ट्रङली पोलिसी गरिदियो भने चाहिँ अलिक राम्रो नै हुन्छ जस्तो लाग्छ. अब जब तक एट लास्ट गरेर यही हो है तपाईँको कि मान्छेकोमा चाहिँ नि अब माइन्ड जुन चाहिँ मेन्टालिटी चेन्ज हुँदैन नि, हामीले केही गर्नु सक्दैनछ. किन मैले यो पनि एक्सपिरियन्स गरेँ, किन पढेको मान्छेहरू हुन्छ नि तपाईँको, इभन पढेको मान्छे कस्तो हाइली एजुकेटेडहरू पनि हुँदो रहेछ हुन्छ नि, एउटै तपाईँको एउटा सब्जेक्ट स्पेसलाइजेसन गरेको हुन्छ उहाँले, तर जुन चाहिँ एउटा साइकोलोजिकल वेमा चाहिँ अलिकति मलाई उहाँहरूको चाहिँ अलिक ल्याकिङ छ जस्तो लाग्यो. किनभने अब बुझ्दैन छ कति कुरा एलजिबिटीको प्रब्लम्सहरू, मेन्टल हेल्थहरू चाहिँ अब त्यो लिएर चाहिँ अब म त्यही भन्छु. अब मलाई चाहिँ लाग्छ कि एजुकेट योर सेल्फ हुन्छ नि, जुनै पनि आफ्नो सब्जेक्ट मात्रै न अरू सब्जेक्ट पनि लिएर पढ्यो भने चाहिँ आई थिङ्क अलिकति बुझ्नुमा पनि उहाँलाई सजिलो हुन्छ जस्तो. सो वेन वी टक इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर भनौँ न होइन, अब कतिवटा डेभलप नेसन्सहरूमा त दे आर थर्ड जेन्डर लाइक washrooms and, like, you know, lavatories and all. What do you think about this, like infrastructure wise also? सिक्किममा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि वासरुम इज इम्पोर्टेन्ट फर ट्रान्स कम्युनिटी. तर नि वासरुम भन्दाखेरि इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि नि मेडिकलपट्टि हेर्नुभयो भने ट्रान्जेसनको लागि हामीले अब हर्मोन थेरापी गर्नु पनि अब हाम्रो अहिले नियरेस्ट भनेको सिलिगुडी हो. नभए पहिला हाम्रो ट्रान्स कम्युनिटीहरू गुवाहाटी या त दिल्लीहरू जानु पर्थ्यो. अब त्यहाँ जानु मात्रै अब कति एक्सपेन्सेस ट्राभलिङदेखिको लिएर खानु बस्नु इभन पानीधरि किनेर खानुपर्छ होइन. सो मलाई चाहिँ लाग्छ कि वासरुमभन्दा अगाडि चाहिँ नि मेडिकल फेसिलिटिज चाहिँ नि आइदियो भने चाहिँ राम्रो हो हाम्रो कम्युनिटीको मान्छेहरूलाई. किनभने पैसा पनि त जोगिन्छ. फेरि अब ट्रान्स कम्युनिटीमा चाहिँ अब
इमोसनली मात्रै स्ट्रङ नभएर चाहिँ फाइनेन्सियली पनि स्ट्रङ हुनुपर्छ नि त। अब गभर्मेन्टले अलिकति हामीलाई हर्मोन थेरापीको लागि या त यो सर्जरीकै लागि पनि होइन हाम्रो केही अब गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको बादमा चाहिँ हामीले वासरुमको लागि सोच्नु सक्छ, किनभने अब अहिले सिक्किम रेडी छैन, अब हाम्रो कम्युनिटीको मान्छेहरू रेडी छैन वासरुमको लागि। अब दो इट्स इम्पोर्टेन्ट, तर अब ट्रान्सजेन्डरको वासरुम भन्ने बित्तिकै त्यसै त डिस्क्रिट छ यहाँ मान्छेहरू Open up झन् भएको छैन। लुक्छ। हजुर निकै नै अब दो हाम्रो LGBTQI प्लस सबै कम्युनिटीहरू निकै छ हाम्रो सिक्किममा, तर यति ज्यादा अब डिस्क्रिट छ क्या सानो ठाउँ भएर, किनभने जहाँ पनि गयो मान्छेले चिनिहाल्छ नि त एका दुस्रालाई, त्यही भएर उनीहरू डिस्क्रिट छ कि। सो वासरुम अगर आइहाल्यो भने पनि के मलाई चाहिँ लाग्छ कि उनीहरू झन् ज्यादा लुक्छ होला। सो फर्स्टमा चाहिँ म चाहिँ हुन्छ नि यो मेडिकल इस्युजहरूलाई नै अगाडि राखिदिएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। So when we talk about the representation, I think recently held Miss Sikkim Universe was a breakthrough भनौँ होइन, एउटा Pandora box खोल्यो because Jacquelineले title जित्यो नि त, and there were so many controversies like taking this also. But do you think like the community is gradually getting that breakthrough? Yes, of course, Nirmal. I really do think that the community is getting that breakthrough. किन भन्दाखेरि breakthrough त I think the breakthrough right started when Chiringla and Medusa and all of their friends decided to have Rainbow Hills Welfare Association नि त होइन। किन भन्दाखेरि दो association registration 2020 मा भयो, तर our work started far beyond that, right? 2018 अब 18 अगाडि त अब 18 अगाडि पनि काम गरेकै हो होइन। दो I must have been in school or it must be in college, तर अब त्यति बेलाखेरि the work was done internally, भित्रभित्र हाम्रो आफ्नै नेटवर्क थियो। सो ब्रेक थ्रु हुनु त अब आजको यो द फ्याक्ट द्याट वी आर सेलिब्रेटिङ प्राइड मन्थ, यसको ब्रेक थ्रु 1969 मा भएको हो भने सिक्किममा पनि यसको ब्रेक थ्रु आई थिङ्क it's already has been done. किन भन्दाखेरि I think Jacquelineको winning is also like for our community to say that we are present and we are also here to rock it खालके क्यो। So we are not hiding anymore, we are there. So I think breakthrough चाहिँ अगाडि नै भइसकेको थियो। Now the voices are coming up, voices are ready to show up, ready to represent ourselves, and because again like how we say that the pride month is also about celebrating yourself the way you are, I think that celebration has already started। तर यति नै हो, अब कतिजना मान्छेहरू चाहिँ साह्रै इग्नोरेन्ट हुन्छ है, बिकज जब हामीले लास्ट 14th मा जब हामीले फिल्म स्क्रिनिङ गरेको थियौँ, अनि थ्याङ्क यू सिक्किम क्रोनिकल फर पुटिङ हाम्रो फिल्म स्क्रिनिङको, सो देयर वाज अ कमेन्ट लाइक थ्रो बायोलोजी बुक अन देयर मिटिङ। वाइ? We know about sex, we know about gender, we know about sexuality. You read your biology book, yo. So there you go. I think the breakthrough has been done. It's just that we are also coming up. If you cannot accept, it's fine. But we are here to make noise. I think हाम्रो जित्नु, हाम्रो voicesहरू अगाडि आइपुग्नु नै, I think that itself is the proof that now we are ready to celebrate ourselves. So what about the allies? Let's talk about them. Like, once in a year they come, they participate, they support, right? But what can be done by the allies, like, to get the support community year round? So I think firstly त है हामी Rainbow Hills Welfare Association को सिक्किममा the biggest allies is Sikkim SACS, Sikkim States AIDS Control Society. So Sikkim SACS has been our biggest allies, and I really want to thank the project director madam Dr. Dicky, because उहाँले हामी जहिले पनि रेनबो हिल्सको मान्छे जान्छौँ होइन, सी अलवेज मेक्स रुम फर अस क्यौ। उहाँले आफू बसिरहनु छ भने पनि सी वुड स्ट्यान्ड अस, सी वुड ग्रिट अस होइन, सी वुड मेक रुम फर अस। अनि कम्युनिटीको मान्छे आयो भने सी इज अलवेज ओपन टु टक टु अस के हुन्छ नि। उसले भन्छ लाइक म पनि अर्लियर मलाई याद थिएन, तर आई वान्ट टु लर्न। सो आई थिङ्क इफ यु वान्ट टु बी अ बिगेस्ट अलाइज, यु निड टु हेभ द्याट एटिट्युड टु लर्न। हुन्छ नि, म पनि सिक्छु, म पनि बुझ्छु के हो यो भनेर होइन। किनभने आई थिङ्क त्यो सिक्नु बुझ्नुमै आई थिङ्क द्याट इज वेयर वी फिल वी आर एक्सेप्टेड हुन्छ नि। सो आई डोन्ट थिङ्क अब त्यो बाहेक पनि वी अल्सो हेभ अ स्ट्रङ एलाइज, लाइक अल्सो द प्रेस एन्ड मिडिया हेज बिन अ स्ट्रङ्गेस्ट एलाइज इन सिक्किम है। अ लट अफ कलेज स्टुडेन्ट्स, स्पेसली युनिभर्सिटी स्टुडेन्ट्स, सिक्किम युनिभर्सिटी, सिक्किम मणिपाल युनिभर्सिटीको स्टुडेन्ट्स, दे have also been our biggest allies. A lot of academicians have been our biggest allies. Also, को पो हुनुहुन्थ्यो हाम्रो म्याम
High Court को Dr. Doma Chiring, she's also one of our biggest allies, right? So जतिजना पनि alliesहरू हुनुहुन्छ, one thing we've understood from our strongest allies is that they're always ready to learn about us. हुन्छ नि, they're not learn without any judgment होइन. उनीहरूको क्वेसन्सहरू हुन्छ अफकोर्स, तर त्यो क्वेसन सोध्ने पनि एउटा तरिका हुन्छ नि त होइन. सो आई थिङ्क त्यही सिक्नु त्यही बुझ्नु नै, आई थिङ्क that will be ourselves being accepted. Right. So, Yegel, what is your message, especially across on this Pride Month? के भन्न चाहनुहुन्छ? यही भन्छु कि म हुन्छ नि हेट कमेन्ट्सले गर्दा चाहिँ हामीलाई निकै इफेक्ट पार्छ है. किनभने उनीहरूको लागि त त्यो कति 1-2 सेकेन्डको एउटा कमेन्ट, त्यहाँदेखि उनीहरूले आफ्नो लाइफ जिइरहेको हुन्छ, तर त्यो कमेन्टले हामीलाई मेन्टली कतिको असर पार्छ. जस्तै कि मेरै पनि अब सानोमा म हिँड्दाखेरि केटा हो कि केटी हो छक्काहरू भन्दाखेरि अब उनीहरूको लागि त 1-2 मिनटको मजा, हाँस्यो भन्यो गयो, तर त्यो लाइफ टाइम मेरो दिमागमा मेरो बडीमा बसेको छ. त्यसले कतिको चाहिँ असर पार्छ, नट ओन्ली मी तर हाम्रो कम्युनिटीको मान्छेलाई मेन्टली. त्यो गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले सोचिदिनुहोस् क्या, अब हामी पनि मान्छे हो, हाम्रो पनि मन छ, हामीलाई पनि मन दुख्छ. अब तपाईँहरूलाई मन पर्दैन ठिकै छ, तर एटलिस्ट हेट कमेन्ट चाहिँ पास नगरिदिनुहोस्. अब हाम्रो किनभने अब यो प्राइड भनेको चाहिँ मान्छेहरूले सोच्छ वर्षमा एकपल्ट आउँछ, फ्ल्याग हल्लायो, नाच्यो, करायो, गयो, सक्यो. तर त्यो होइन, त्यसको पछाडि हामी कति चाहिँ दिनरात कुद्नुपर्छ, डिपार्टमेन्टमा गएर आफ्नो राइट्सको लागि माग्नुपर्छ, आफ्नो हकहरू माग्नुपर्छ. कम्युनिटीको मान्छेहरूलाई स्पेस छ आइदेऊहरू भनेर अब हामीले कति ढोक्नुपर्छ होइन. अब त्यही हो, प्राइड चाहिँ अब जस्ट अब त्यो फनको लागि मात्रै होइन, त्यसको पछाडि धेरै स्ट्रगल पनि छ. रिजनिङ छ. हजुर. ओके मेदुसा. मेरो चाहिँ के छ भन्दाखेरि मेसेज चाहिँ हाम्रो एलजिबिटी कम्युनिटीहरूलाई चाहिँ अब गभर्मेन्टले त गरिरहेको छ हाम्रो लागि होइन, रेनबो हिल्सको जति मेम्बर्स, तर अब हाम्रो कम्युनिटी मेम्बर चाहिँ अगाडि बढ्नुहोस्, अगाडि आउनुहोस् होइन. किन हामीले स्पेस लिएर हामीले काम गरेन पनि कसैले पनि आएर गर्दैन है. तपाईँ आफ्नो हक अधिकारको लागि आउनुहोस् अनि भुल्नुहोस् होइन. म चाहिँ यही मेसेज भन्छु. ओके यो अब प्राइड मन्थ अथवा प्राइड परेड चाहिँ इट इज already 60 years old होइन. अब इट स्टार्टेड फ्रम युएसए, बट यसमा we don't want to go युएसएमा भयो, त्यहाँदेखि केन्यामा भयो, त्यहाँदेखि इङ्ल्यान्डमा भयो. We don't want to go any of that ways. It is happening only to celebrate the gender politics that we see through. So if you feel that you are not being heard, if you feel that you don't have the space, this is the month to have your space, this is the month to have your voice. I know. So please come, be with us on 22nd. Celebrate the way you are. We don't care your labels. Timi lesbian ho ki, gay ho ki, tim bisexual, trans, intersex, whatever you are, we don't care. And even if you are straight, we don't care. Just come and celebrate the way you are. All right. That's So thank you so much, Tapirulai. So as we come to the close of this very meaningful discussion, one thing is very much clear that Pride is just not a march; it's a movement, right? And I think it also calls for the visibility, understanding, and most importantly, the dignity. And of course, let's carry this message forward that being different is not a weakness, but a beautiful truth to be celebrated. This is the message I think we will like to put across. Thank you all three for joining us, and let us once again remind you all that 22nd ma MG Mark ma प्राइड वक आयोजन भइरहेको छ. तपाईँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुनेछ. सो थ्याङ्क यू वन्स अगेन, एन्ड प्लिज डु कमेन्ट इन द कमेन्ट बक्स बिलो. एन्ड आइ एम स्योर लाइक धेरै हेट कमेन्ट्स आउनेछ आफ्टर दिस भिडियो, बट स्टिल वाट इज इम्पोर्टेन्ट इज द मोटिभ एन्ड द इन्टेन्ट, so that matters a lot. Thank you. Thanks for watching Sikkim Chronicle.